दिनभरि काम गरेर आएर बेलुका भएपछि मात्रै टाइम मिल्छ। त्यही भएर बेलुका आएर चाहिँ मजाले केश काट्यो। केश राम्रो तरिकाले केश काट्यो। राम्रै फिनिसिङ निकालेछ साथीले। बिहानै उठेर ऐना हेरेको त फेरि यस्तो रिस उठ्दो भएको थियो। हेटेरिका यस्तो रिस उठ्यो नि। त्यस पछाडि लाग्दै भयो भनेर रेडी भएर लाग्दै त म चाहिँ ब्याङ्कमा गएर अलिअलि पैसा पनि झिक्यो। त्यस आफूलाई जतिले पुग्छ त्यति पैसा झिक्यो। अनि यहाँबाट म पैसा झिकेर चाहिँ फेरि सरसर लाग्दिन्छु है त यहाँबाट पनि। पैसा आउन चाहिँ अलिक टाइम लाग्छ कि धेरै बेर थोरै झिके पनि एकदम धेरै बेरसम्म गर्नुपर्छ है। एटिएमले चाहिँ यसको के पारा हो भने पर्खाउँछ जे सेक्सन भए पनि पैसा आउँछ बिल सिलाउँछ। पैसा झिकेर म यहाँ बाटोबाट हिँड्दै गर्दाखेरि यहाँ एउटा मान्छे रहेछ। यहाँभित्र पसेको अब यहाँ बनिन्छ है त। कस्तो बनिँदो रहेछ अब हेरौँ। यहाँ कुर्सीमा बसेर चाहिँ अब सुरु गरियो। त्यस पछाडि अब कस्तो बनिन्छ है त लास्टमा हेरौँ। जे होस् राम्रैसँग गरिदिँदैछन्। Wow.